अहिले चाहिँ अलि आँखा देख्ने भएको छ अनि त्यही भएर हामी जाँदैछौँ। अहिले चाहिँ अलिकति उज्यालो हुन थालेको छ तर बनाएको हेर यस्तो दामी बनाएको छ। साना भर्याङहरू साँच्ची नै भन्नुपर्दा निकै आकर्षक बनाएको रहेछ। सहरको भिडभाडभन्दा अलिकति रिफ्रेसमेन्टको लागि त्यसरी ठाउँ खान्छ नि त। नयाँ संरचनाहरू पनि बन्दैछ अनि नयाँ होटलहरू पनि बन्दैछ। हामी भने लाग्यौँ हुस्सुलाई छिचल्दै हुस्सुसँग फाइट खेल्दै माथि माथि लाग्यौँ। बाटो साँच्ची नै राम्रो थियो। यति जति चाहिँ यो मिनी ग्रेट वाल अफ चाइना जस्तो रहेछ अनि यहाँबाट चाहिँ सायद हिँडेर जानुपर्छ। यति चाहिँ छ एउटा महादेव गुफा जाने अनि एउटा सैलुङ जाने। हामी चाहिँ यता सैलुङ जानलाई हिँडेको त्यही भएर हामी चाहिँ सैलुङ जाने बाटोतर्फ जान्छौँ। पानीहरू पऱ्यो भने चाहिँ बस्ने ठाउँहरू त छ तर यहाँको चाहिँ मेन प्रब्लम भनेको चाहिँ के लाग्यो भने मलाई अलिकति आउने घुम्न आउने मान्छेहरू जताततै प्लास्टिकको खोलहरू जताततै फाल्दैन क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ यस्तो राम्रो ठाउँ पनि फोहोर जस्तो देख्छ। यहाँतिरै फोहोरहरू फालिरहेको छ। तपाईँहरू यता घुम्न आयो भने यस्तो चाहिँ कसैले पनि नगरिदिनुहोस्। फोहोर फालिरहेको छ नि त। अब कहाँ कहाँबाट घुम्न आइरहेको हुन्छ मान्छेहरू अनि यसरी फोहोर फालेर जाँदा हुन्छ। आफ्नो शरीर लगेर जाँदाखेरि अनि फोहोर लगेर जाँदा हुँदैन त। एटलिस्ट एउटा सभ्य नागरिकको परिचय दिउँ। हुस्सु एकदम जोडले लागेको थियो। केही मिटर अगाडि पनि मान्छे देख्दै नदेख्ने गरी। मनमा अलिकति डर पनि थियो तर पनि हामीले हाम्रो यात्रालाई कन्टिन्यू गर्यौँ। पहाडको एउटा कुरा के राम्रो लाग्छ थाहा छ? यहाँ स्वच्छ हावा पाइन्छ अनि स्वच्छ हावा लिन पाउँदा यति खुसी यति आनन्द यति शान्त महसुस हुन्छ नि म कल्पना पनि गर्न सक्दैन त्यो कुराहरू। अहिले चाहिँ हामी हिँड्दा हिँड्दा भीमसेनको तरवारको ठाउँ आइपुग्यो। सोर्स अफ भीमसेन। सायद अझ यहाँबाट अझै उकालो लाग्नुपर्छ होला हाम्रो डेस्टिनेसनमा पुग्नको लागि। टाउकोमा पुरा सिधै लाग्छ। बल्ल बल्ल हिँडेर सायद पुग्यो होला हामी डाँडामा। तर आज मौसम यस्तो रड्डी छ नि केही देखिँदैन। माथि आइसकेपछि केही राहत महसुस भने पक्कै पनि भयो तर खराब मौसमको कारणले हामीले अरू भ्यूहरू केही पनि हेर्न पाएनौँ। तर पनि यही मौसममा नै हामी रमायौँ। जुन होटलमा हामीहरू बसेका थियौँ त्यो होटलको कुकुरहरू भने हामीसँगै पछि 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 माथिसम्म नै आएको थियो। माथि डाँडामा पुग्ने बित्तिकै एउटा छुट्टै खालको आनन्द भने आएको थियो। एउटा छुट्टै किसिमको मनमा शान्ति भने छाएको थियो। ड्रोन सुटहरू गर्नुपर्छ भनेर हामीले ड्रोन पनि ल्याएको थियौँ तर दुर्भाग्यवश मौसम अहिले यति नराम्रो छ पानी पनि पर्न लागिरहेछ। अलिकति उज्यालो भएको भए अझ रमाइलो हुन्थ्यो होला क्या। मौसम पनि अँध्यारो हो नि त अनि मौसमले धोका दियो तर पनि यहाँ आउँदा पिस भने एकदम काठमाडौँबाट नजिकको डेस्टिनेसन अलिकति हाइकिङको लागि अलिकति हुन्छ नि पिस ठाउँ खोजिरहनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ तपाईँको लागि बेस्ट हुनुपर्छ है। मुनि पानी छेलेर बसिरहेको छु। कफी अनि बिस्किट भित्र चाहिँ क्रिम छ। यसमा खाँदा चाहिँ के हुन्छ भने जाडोमा अलिकति शरीर तातो बनाउँछ नि त। पानी पर्दा हामी चाहिँ बल्ल होटल भएको ठाउँमा आइपुगिसक्यो अनि
यहाँनिर यिनीहरूले हाम्रो साथै छोडाएन होला अझ पनि छ अन्तिम बस स्टप चाहिँ यहाँसम्म मात्र आउँछ गाडीहरू थाहा छैन अझ गाडी जानु सक्छ कि सक्दैन हाम्रो चाहिँ जानु पनि सक्छ नजानु पनि सक्छ